नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइम विशेषमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले अपराधिक घटनाहरू मध्ये केही त्यस्ता विशेष खाले अपराधिक घटनाहरूलाई हामी मसिनोसँग चिरपार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरपार गर्ने कोसिस गरेका छौँ। आजको कार्यक्रममा समेटिएको घटना हो नेपालको राजधानी काठमाडौँ, काठमाडौँको पनि प्रशासनिक केन्द्र सिंहदरबार। सिंहदरबारको नजिकै अर्थात् 500 मिटरको दूरीमा बसोबास गर्दै आएका थिए पूर्व राजदूत केशव झा। केशव झा बबरमहलमा बस्दै आएका थिए, तर उनको त्यो बसाइ परिवारसँगै थियो। परिवारसँग बसेका केशव झाको घरमा 2075 साल भदौ 4 गते राति एउटा अनौठो दुर्घटना भयो। के भयो त्यस्तो, हेर्नुहोस् यो रिपोर्ट। फ्रान्सका लागि नेपाली राजदूत केशव झाको हत्या भएको वर्ष दिन बितिसक्यो, तर उनको हत्या कसले गर्यो भन्ने रहस्य अझै पनि खुल्न सकेको छैन। धारिलो हतियार प्रयोग गरी हत्या गरिएका झाको शव उनी सुत्ने पलङमा फेला पर्यो। झा हत्याको अनुसन्धानमा अहिले पनि महानगरीय प्रहरी अपराध महाशाखा खटिरहेको छ। प्रहरीले झाको सुरक्षा गार्ड र मालीलाई पक्राउ गरी अनुसन्धान गरे पनि सुराग फेला पारेन। बबरमहल स्थित घरमा झा दम्पति बस्थे, छोरा बुहारी आयरल्यान्डमा बस्थे। झालाई फोनमा धम्की आएको परिवारले थाहा नपाए पनि उनी सुरक्षा थ्रेटमा रहेको तथ्य प्रहरीले फेला पार्यो। झा हत्याको 3 दिनपछि ओछ्यानमा सिक्कर पिस्तोल फेला पर्यो। परिवारले ओछ्यानमा भेटिएको पिस्तोल राजदूत हुँदा उनलाई उपहार आएको जानकारी गरायो। झा हत्या प्रकरणमा निरन्तर अनुसन्धानमा लागेको महाशाखाले 1500 भन्दा बढी व्यक्तिको कल डिटेल हेरेर विश्लेषण समेत गर्यो, तर हत्या अनुसन्धानमा पुष्टि गर्ने कुनै आधार भेटिएनन्। सुरक्षाको दृष्टिकोणबाट निकै सबल मानिने राजधानी काठमाडौँमा पूर्व राजदूत जस्तो विशिष्ट व्यक्तिको हत्या भएको एक वर्षसम्म पनि नेपालको अनुसन्धान गर्ने निकाय निकम्बा जस्तै देखियो। सिंहदरबार आसपासका क्षेत्रमा एकपछि अर्को गर्दै आपराधिक घटना मौलाउँदै जाँदा आम नागरिक त्रसित बने। एक सरल अनि निष्ठावान व्यक्तिको हत्या, त्यो पनि आफ्नै घरभित्र कसरी सम्भव भयो? सुरक्षा गार्ड अनि आलिसान पर्खाल सहितको घरमा हत्या गर्न को गयो? बाहिरबाट मान्छे गएको भए सुरक्षार्थ बसेका सुरक्षा गार्डले किन थाहा पाएनन्? झा हत्या गर्नका लागि झ्यालबाट छिरेर 2 तला पार गरेर कसरी हत्यारा कोठासम्म पुग्यो? यी हत्याको दिनदेखि नै आम मानिसले उठाएका प्रश्न हुन्। सुरक्षा मजबुतीको यो राजधानी सहरमा घरभित्रै कोही मान्छे किन सुरक्षित छैनन्? अनि अनुसन्धानमा आफूलाई अब्बल दावी गर्ने नेपालको प्रहरी किन यस्ता खालका हत्या न्यूनीकरणमा सफल हुन सकेको छैन? हत्यारा पत्ता लगाउन किन सक्दैन नेपाल प्रहरी? के साँच्चीकै नेपाल प्रहरीको अनुसन्धान पद्धति आपराधिक गृहको भन्दा पनि कमजोर भएको हो? आम नागरिकले सुरक्षा प्रदत्त निकायलाई गर्ने प्रश्न हुने। केशव झा जस्ता विशिष्ट श्रेणीको हत्यामा संलग्न भएको हत्यारा पत्ता लाउन प्रहरीलाई अहिले पनि दौडदौ परेको छ। हत्या कसरी भयो त्यो पनि बन्द कोठाभित्र केशव झाको यो प्रश्नको उत्तर खोज्नेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ पूर्व राजदूत केशव झाको हत्या प्रकरण। प्रहरीले केशव झाको हत्या प्रकरणमा संलग्नहरूलाई पालै पालो समाउँदै अनुसन्धान गर्दै गरेको छ, तर अहिलेसम्म अपराधी यही हो भन्ने टुङ्गो भने लगाउन सकेको छैन। केशव झाको हत्या आफ्नै निवासमा
त्यो पनि उनको आफ्नै बन्द कोठाभित्र कसरी भयो हत्या हेर्नुहोस् यो रिपोर्ट। करिब दुई वर्ष अघि काठमाडौँको नयाँ बानेश्वरमा निर्माण व्यवसायी महासङ्घका महासचिव शरद गौचनको गोली हानी हत्या भयो। त्यसको एक वर्षपछि काठमाडौँकै बबरमहलमा पूर्व राजदूत केशव झाको आफ्नै निवासमा हत्या भयो। सामाजिक प्रतिष्ठामा अब्बल पूर्व राजदूत झा श्रीमती र छोराछोरीसँगै काठमाडौँको बबरमहलमा बस्दै आएका थिए। पछिल्लो समय घरमा बस्नु, औपचारिक अनौपचारिक कार्यक्रममा जानु, भेटघाट गर्नु उनको दिनचर्या बन्दै आएको थियो। सिंहदरबारको काखैमा रहेको बबरमहलमा ठुलो कम्पाउन्ड र बगैँचा सहितको आलिसान बङ्गलामा पूर्व राजदूत झा बस्थे। सुरक्षा गार्ड र माली सहित उनको घरमा तीनजना कामदार 24 घन्टा खटिन्थे। फ्रान्सका लागि पूर्व राजदूत भइसकेका झाको लागि कुनै कुराको कमी थिएन भन्दा पनि हुन्छ। सबै कुराले भरिपूर्ण झा सन्तोषसँग जीवनयापन गर्दै आएका थिए। परराष्ट्र सेवामा 34 वर्ष समय बिताएका पूर्व राजदूत झा सन् 1993 मार्च 24 देखि 1997 डिसेम्बर 31 सम्म फ्रान्सका लागि नेपालको राजदूत भएर पनि सेवा गरे। पछिल्लो समय उनी सामाजिक कार्यमा व्यस्त झा भदौ 4 गते पनि एक कार्यक्रममा सहभागी भएर घर फर्केका थिए। विभिन्न सङ्घ संस्थाको सल्लाहकारमा रहेर सामाजिक कार्यमा सक्रिय झा हत्या हुनु अघिल्लो दिन छोरा बुहारीलाई विमानस्थलसम्म पनि छान्न गएका थिए। झाको यस्तो क्रियाशीलताले उनी वृद्ध उमेरमा पनि कति सक्रिय थिए भन्ने सहजै बुझ्न सकिन्छ। तर 2075 साल भदौ 4 गते भने उनको अचानक घरमै सुतिरहेको अवस्थामा धारिलो हतियार प्रयोग गरेर हत्या भयो। टाउकोमा 3 पटक र घाँटीमा 2 पटक छुरा प्रहार गरी झाको हत्या गरिएको प्रहरी बताउँछ। पोस्टमार्टम रिपोर्टले पनि झाको हत्या नै भएको पुष्टि गर्यो। छोरा बुहारीलाई आयरल्यान्डका लागि विदाई गरेको भोलिपल्टै झाको आफ्नै निवासमा हत्या भयो। घरमा श्रीमती र भान्छे सानु तामाङ मात्रै भएका बेला झाको रहस्यमय रूपमा हत्या भएको थियो। आइतबार साँझ 7 बजे समाचार हेरेर भुइँ तलामा सुत्न झरेका झालाई बोलाउन सोमबार बिहानै उनकी पत्नी झा सुतेको कोठाको ढोकामा पुग्दा झा बोलेनन्। धेरै बेरसम्म बोलाउँदा पनि श्रीमान नबोलेपछि श्रीमतीको मनमा चिसो पस्यो र उनले घरमा सेफ काम गर्ने तामाङलाई बोलाइन्। जब उनले झाको मृत शरीर कोठाभित्र रक्ताम्य अवस्थामा देखिन् उनको होसले ठाउँ छोड्यो। लगत्तै अनुसन्धानका लागि महानगरीय प्रहरी आयुक्त कार्यालय प्रमुख डिआइजी मनोज न्यौपाने, अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी धीरज प्रसाद सिंह, काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी वसन्त लामा लगायत घटनास्थलमा पुगे। घटनास्थलमा प्रारम्भिक अनुसन्धानपछि प्रहरी टोलीले निष्कर्ष निकाल्यो, झाको चक्कु प्रहार गरेर हत्या भयो। आफ्नै भान्सामा रहेको चक्कु प्रहार गरेर झाको हत्या भयो। घरमा सुतिरहेको अवस्थामा आफ्नै भान्साको छुरा प्रहार गरी हत्या गरिएको देखिएकाले अनुसन्धान अधिकारी उनको हत्याको रहस्य झाकै कम्पाउन्डभित्र लुकेको हुन सक्ने आशंका गर्छन्। आखिर 80 वर्षीय झाको हत्या कसले किन गर्यो त? उनको हत्याका पछि के कारण हुन सक्छन्? प्रहरीको अनुसन्धानको कोणबाट यी र यस्ता विषयमा लामो समयसम्म बहस चल्यो र अन्तत प्रहरी अनुसन्धान अन्तिम चरणमा पुगेको बताउँछ। होइन, यो अनुसन्धानको पाटोमा चाहिँ प्रमाणहरू सङ्कलन गर्न अलिकति चाहिँ ठोस प्रमाणहरू चाहिँ सङ्कलन गर्न चाहिँ केही समय हामी चाहिँ त्यसै कुरामा केन्द्रित भएको अवस्था थियो। हामीले विभिन्न एङ्गलबाट अनुसन्धान गरिरहेको अवस्था थियो र हाल आएर यो कुरालाई हामीले चाहिँ मूर्त रूप दिन चाहिँ खोजेका छौँ।
आफ्नै घरको भान्साको चक्कु फ्रार भएर हत्या भएको घटनामा बाहिरी मान्छेको भन्दा घर भित्रैको मान्छेबाट हत्या भएको हुन सक्ने आशंका प्रहरीमा थियो। सोही कारण प्रहरीले घटनामा संलग्न भएको आशंकामा घरमा काम गर्ने दुईजना माली र एकजना सुरक्षा गार्डलाई पनि नियन्त्रणमा लिएर विस्तृतमा अनुसन्धान सुरु गर्यो। प्रहरीले अनुसन्धानका क्रममा सुरक्षा गार्ड तामाङ सहित माली आइटी सिंह तामाङ, जयबहादुर गुरुङलाई पक्राउ गरी सोधपुछ गरेको थियो। तर उनको कोठासम्म पहुँच भएका सुरक्षा गार्ड सानु कान्छा तामाङतर्फ प्रहरीको अनुसन्धान सोझियो। एकपटक सोधपुछ गरेर छाडिएका सुरक्षा गार्ड तामाङलाई प्रहरीले दोस्रो पटक पक्राउ गरी अनुसन्धान अघि बढायो। तर प्रमाण नपुगेको भन्दै तिनैजनालाई प्रहरीले छाड्यो। 10 वर्षदेखि झाको घरमा सेक्युरिटी गार्डको रूपमा कार्यरत सानु कान्छा तामाङले प्रहरीले पक्राउ गरी आफूलाई यातना दिएको भनेर मानवाधिकार आयोगमा उजुरी समेत दिए। आयोगले यातना दिए नदिएको विषयमा अनुसन्धान पनि गर्यो। तर फेरि घटना भएको 1 वर्षपछि पुनः उनै सुरक्षा गार्ड तामाङ झालाई हत्या गरेको अभियोगमा पक्राउ परेका छन्। केशव झाको घरमा काम गर्ने कामदारदेखि गार्ड अनि फुलमा पानी हाल्ने मालीसम्मलाई प्रहरीले पालै पालो समायो। तर अहिले 1 वर्ष पछाडि फेरि अपराधको हत्यामा संलग्न मान्छे समाउन प्रहरीले एउटा भूमिका निर्वाह गर्यो। त्यो पनि परिवारले दिएको किटानी जारीमा। कसले दियो किटानी जारी र प्रहरी के गर्दैछ देखाउनेछु यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। आज हामी चर्चा गरिरहेका छौँ केशव झाको हत्या प्रकरणका बारेमा। प्रहरीले पालै पालो थुप्रैलाई समायो। पछिल्लो पटक सुरक्षा गार्डलाई समाएर अनुसन्धान गरिरहेको छ। प्रहरीको यो अनुसन्धान कहाँ पुग्छ र प्रहरीले हत्यारालाई कसरी प्रमाणित गर्ने कोसिस गर्दैछ हेर्नुहोस् यो रिपोर्ट। घटना भएको 1 वर्षपछि झा पत्नी ज्ञानु देवीले दिएको किटानी जाहेरीको आधारमा प्रहरीले झाका भान्से सानु कान्छा तामाङलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। 5 महिना 4 गते यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 11 कुरिया गाउँमा चाहिँ 80 वर्षको उहाँ हुनुहुन्थ्यो। उहाँको चाहिँ हत्या भएको थियो र त्यसको अनुसन्धानको क्रममा हामीले 2076 साल 4 महिना 31 गते सानु कान्छा तामाङलाई नियन्त्रणमा लिएर अहिले अनुसन्धानको प्रक्रियामा हामी छौँ। र अहिले हामीले चाहिँ प्रथम पटक सम्बन्धित अदालतबाट चाहिँ 7 दिन म्याद थप गरिएको थियो भने पुनः अनुसन्धान कार्यलाई निरन्तरता दिनको निमित्त पुनः चाहिँ 7 दिन म्याद थप भई हामी चाहिँ यो 13 गते पुनः चाहिँ म्याद थपको लागि सम्बन्धित अदालत समक्ष चाहिँ निवेदन गर्दैछौँ। र अहिले चाहिँ अनुसन्धानको प्रक्रियामा रहेको छ। हामीले विस्तृत रूपमा विभिन्न एङ्गलबाट चाहिँ अनुसन्धान कार्यलाई चाहिँ सुचारु रूपमा यथावत रूपमा चाहिँ सञ्चालन गरेको अवस्था छ र छिटै नै हामी निष्कर्षमा निस्किन्छौँ। र यसको विस्तृत अनुसन्धानको विवरण प्राप्त भइसके पश्चात अनुसन्धान कार्यको समाप्ति पश्चात यसबारे हामी विस्तृत रूपमा चाहिँ यहाँहरूलाई पनि जानकारी गराउँछौँ। घटना लगत्तै महानगरीय प्रहरी अपराध महाशाखाले घटनाबारे महिनौसम्म अनुसन्धान पनि गर्यो। सोही समयमा प्रहरीले सानो कान्छा र घरमै कार्यरत अर्का दुई मालीलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्यो। अनुसन्धानको क्रममा प्रहरीले उनीहरूमाथि पोलिग्राफ टेस्ट पनि गरेको थियो। पोलिग्राफ टेस्टबाट पनि शङ्का प्रमाणित हुन नसकेपछि उनीहरू छुटेका थिए। प्रहरीले मृतक झाको मोबाइलको कल डिटेल निकालेर उनलाई कसैले धम्की दिएको थियो कि थिएन भनेर अनुसन्धान पनि गर्यो। घरभित्र छिरेर झाको हत्या गरे पनि हत्याराले कुनै बहुमूल्य सामग्री भने लगेको थिएन। त्यसैले पनि प्रहरीले घरभित्रकै मान्छे हत्यामा संलग्न हुन सक्ने आशंका गर्दै आएको थियो। झाकी श्रीमती ज्ञानु झाले सुरक्षा गार्ड सानु कान्छा तामाङ विरुद्ध
किटानी जाहेरी दिएपछि प्रहरीले तामाङलाई पुनः नियन्त्रणमा लियो। तामाङलाई प्रहरीले काभ्रेको खोपासीबाट पक्राउ गरेको हो। सुरक्षा गार्ड तामाङमाथि पोलिग्राफ परीक्षण गर्नुपर्ने आधारहरू समेत भेटिएको प्रहरीको दावी छ। मैले यहाँलाई निवेदन गरेँ, यो अनुसन्धानको हामी चाहिँ निष्कर्षको फेजमा अहिले छौँ। यो अनुसन्धान टुङ्गिन बित्तिकै हामी यहाँहरूलाई विस्तृत रूपमा यहाँहरूको जिज्ञासा जे छ हामी सम्पूर्ण जिज्ञासाहरूलाई चाहिँ शान्त पार्ने हाम्रो प्रयास रहन्छ र हामी यहाँलाई विस्तृत रूपमा जानकारी पनि गराउँछौँ। अब चाहिँ एक हप्ताभित्र हामी चाहिँ यो केस चाहिँ टुङ्ग्याउँछ। झाको हत्या भएको एक वर्षपछि बल्ल झाको हत्यारा पत्ता लगाउने दिशातर्फ अनुसन्धान अघि बढेको छ। झाको हत्यारा तामाङ नै भएको निष्कर्षतर्फ प्रहरी अनुसन्धान केन्द्रित छ। हत्यामा सानो कान्छाको मात्रै संलग्नता छ कि अरू कसैको पनि संलग्नता छ भन्नेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। झा हत्याको लामो समयपछि अनुसन्धान फेरि झा निवासको कम्पाउन्डभित्रै सोझिएको छ। सुरुमै सुरक्षा गार्ड प्रति प्रहरीको शङ्का रहे पनि उनी विरुद्ध किटानी जाहेरी नपरेका कारण प्रहरी अनुसन्धानले मूर्त रूप लिन पाएन। अहिले बल्ल झाकी श्रीमतीले सुरक्षा गार्ड तामाङ विरुद्ध किटानी जाहेरी दिएपछि प्रहरी अनुसन्धान सहज बनेको छ। प्रहरीले पटक पटक आशंका गरेका व्यक्ति विरुद्ध झाकी श्रीमतीको किटानीले प्रहरी अनुसन्धानमा सहयोग पुग्ने पक्का छ। तर प्रहरी अनुसन्धान घट्न सक्ने भन्दा पनि वास्तविकता बाहिर ल्याउने र सही हत्यारा पत्ता लगाउने तर्फ केन्द्रित हुनुपर्ने देखिएको छ। प्रहरीलाई परिवारको दबाव, सञ्चार माध्यममा आउने समाचार अनि टोल छिमेकमा हुने प्रश्नहरूले कहिलेकाहीँ प्रहरीलाई अपराधीलाई पत्ता लगाउन क्रियाशील बनाउँछ। तर यो पटक जा परिवारले नै किटानी जाहेरीमा एकजनालाई समाएको छ, अर्थात् सुरक्षा गार्डलाई समाएको छ। यी सुरक्षा गार्ड पहिलो पटक समाइएका होइनन्, पटक पटक समाइएका हुन्। के किटानी जाहेरीमा यो अपराध पुष्टि होला? प्रहरीको अनुसन्धान कहाँ जान्छ त्यो भने हेर्न बाँकी नै छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखिएको छ। आजलाई कार्यक्रम यति नै, अर्को साता फेरि अर्को घटना लिएर उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि म लगायत क्राइम विशेष टिमलाई बिदा दिनुहोस्। नमस्ते।